विद्या साथीहरू नमस्कार. कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ. आज हामी 36 एपिसोडमा छौँ, 36 एपिसोड, र वी ह्याभ बिन टकिङ अबाउट अ लट अफ थिङ्स. आज हामी विषयवस्तुसँग नै रहनेछौँ, किनभने हामीले मोटिभेसनका कुराहरू धेरै गर्दै आइरहेका छौँ. हामीहरूको राष्ट्रिय युवा सम्मेलनमा पनि धेरै मोटिभेसनल स्पिकर्सहरू आइसक्नु भएको छ. तपाईँहरूलाई धेरैजनालाई परिवर्तनका कुराहरू सिकाएर जानुभएका छन्. त्यसै गरी उहाँले भन्नुहुन्छ, युवाहरू परिवर्तनका संवाहक हुन् र युवाहरूलाई हामीले जे दिन्छौँ त्यो भोलिको लागि भविष्य, एउटा राष्ट्रको भविष्य निर्माणमा ठुलो टेवा पुग्छ भन्ने हिसाबले उहाँहरू कटिबद्ध हिसाबले लागिरहनु भएको अवस्था हो. र खोज्दै जाने हो भने नेपालमा मात्रै होइन, नेपालको जगतबाट आफू नेपाली जन्मभूमिमा जन्मिएर बाहिर गएर पनि आफ्नो नाम कमाउने, त्यसै गरी विभिन्न व्यक्तित्वहरूलाई आफूले जाने बुझेका कुराहरू सिकाउने, र अहिले विशेष गरी योगका कुराहरू र आफ्नो सेल्फ मोटिभेसन, सेल्फ रियलाइजेसनका कुराहरू, धेरै धेरै कुराहरू सिकाउने व्यक्तित्वहरू धेरै हुनुहुन्छ. यसै अवसरमा हामीसँग आज कार्यक्रममा, यहाँले ब्यानर हेरिसक्नु, आज पके पनि मैले धेरै भूमिका बाँध्नुपर्ने जरुरी पनि छैन, र उहाँले आफैले सेयर गर्नुभएको कुरामा पनि आई सो लट अफ गुड कमेन्ट्स, र हामी हेर्छौँ यो एक्साइटेड भन्ने किसिमको कुराहरू पनि देखिसकेका छौँ. सो यही हिसाबले अहिले सिडनी अस्ट्रेलियामा रहेर पनि त्यहाँको गभर्मेन्टसँग काम गर्नुभएको छ, विभिन्न देशहरूमा गएर धेरैवटा लिडरसिपका कुराहरू, धेरै मोटिभेसनका कुराहरू, सेल्फ रियलाइजेसनका कुराहरू, त्यसै गरी योगका कुराहरू, धेरै धेरै कुराहरू गरेर यो विश्वमा नै एउटा आफ्नो एक हिसाबले अमिट छाप छोड्ने प्रयासमा पनि हुनुहुन्छ र गर्दै पनि हुनुहुन्छ. र म उहाँलाई सक्सेसफुल भन्न चाहदिनँ, किनभने मोटिभेसनमा सक्सेस इज लाइक सो फार भनेर भन्छौँ हामी. त्यो हिसाबले पनि मैले आजको हाम्रो विशेष पाहुनालाई स्वागत गर्न चाहे. आजको हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ प्रोफेसर योगी आचार्य राजन शर्मा सर हुनुहुन्छ. सर नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ. हजुर नमस्कार, धन्यवाद राजन कोइरालाज्यू तथा सम्पूर्ण यो नेप्लिज युथ काउन्सिल अथवा तपाईँको नेपाल युवा परिषद र सम्पूर्ण जो जो हेरिरहनु भएको छ, जसले यो आवाजसँग, यो तरङ्गसँग मिसिएर हाम्रो आवाजसँग सहयात्रा गरिरहनु भएको छ, सबैलाई म अभिनन्दन र नमस्कार गर्न चाहन्छु. हजुर सर, अब यहाँ अहिले सिडनीमा हुनुहुन्छ, भनौँ न लगभग यहाँको 12-13 वर्षको त्यहाँको बसाइ भइसकेको छ र धेरै देशहरू घुमिसक्नु भएको छ. त्यो हिसाबले पनि म सुरुवातीमै यहाँलाई सोध्न चाहे सर, यो युवाहरूको जुन मस्तिष्क हुन्छ नि, कसरी बनेको हुन्छ, उहाँहरूको थट प्रोसेस के हो, यहाँबाट सुरु गरौँ न सर. हजुर, एकदमै राम्रो. सुरुवातमै तपाईँले चाहिँ युवाको चाहिँ थट प्रोसेस अथवा यो मस्तिष्कको भन्नुभयो, र अब जैविक हिसाबले भन्नु पर्ने हो भने यो युवा अवस्था भनेको हरेक हिसाबले हामी हाम्रा तन्तुहरू, सेल्सहरू, हरेक कुरा चाहिँ पूर्ण रूपमा विकसित भइरहेको र एउटा सम्पूर्ण रूपमा वीर्य, ओज, तेज, आभा, मज्जा सम्पूर्ण रूपले चाहिँ परिपूर्ण भएको अवस्था हो. र यो अवस्थामा प्राय गरेर युवा अवस्थामा के हुन्छ भने हामीसँग चाहिँ बढीभन्दा बढी सम्भावना हुन्छ, हरेक कुराको चाहिँ सम्भावना हुन्छ, र त्यो सम्भावनालाई चाहिँ हामीले छिचोल्नको लागि एउटा ठुलो ऊर्जाहरूसँग पनि हामीसँग निहित हुन्छ, र मानव जीवनको सबभन्दा मच्योर अथवा सबैभन्दा प्रभावशाली समय भनेकै यो युवा अवस्था हो. र युवा अवस्थामा धेरैजसो अपेक्षाहरू के हुन्छन् भनेदेखि, म भविष्यमा गएर यस्तो गर्न सक्छु अथवा जे पनि गर्न सक्छु अथवा चाहिँ हरेक कुरालाई चाहिँ एउटा सहजताका साथ अगाडि लान सक्छु भन्ने चाहिँ एउटा सम्भावना लुकेको हुन्छ र शक्ति पनि हुन्छ. र त्यो शक्तिलाई कतिले निखार्छन् र त्यो शक्तिको उच्चतम तहमा पुग्छन् भने कतिले त्यसलाई चाहिँ पुर्याउन सकिरहेका हुँदैनन् र कुण्ठित पनि हुन्छन्. र तर हामी सबै मिलेर, तपाईँ हामी जस्ता व्यक्तिहरू, हाम्रो आवाज, हाम्रो कर्म र हाम्रो प्रस्तुतिले हरेक व्यक्तिभित्र रहेको त्यो युवाभित्र रहेको त्यो सुसुप्त ऊर्जालाई झकझक्याएर एउटा महाचेतना र महा उज्यालोतर्फ लम्कनको लागि चाहिँ सहयोग पुर्याउनु पर्छ, र त्यो सम्भावना प्रबल रहन्छ, र मस्तिष्कको संरचना नै उहाँहरू यो संसारको लागि एउटा ठुलो सम्भावक हो. यो यतिखेर चाहिँ उमेर हुन्छ, समय हुन्छ, जोस हुन्छ, जाँगर हुन्छ, तर वास्तवमा युवा भनेर चाहिँ मैले आफ्नो परिभाषामा के भन्ने गरेको छु भने, शरीरको उमेर तन्देरी हुँदैमा त्यो व्यक्ति युवा नहुन पनि सक्छ जो विचारको, चेतनाको, मस्तिष्कको उच्चतम उपलब्धिलाई उसले मानव जगतको कल्याण र आफूभित्रको ऊर्जालाई उसले अगाडि बढाउन सक्ने सोच, सिर्जना र कर्म उसँग जीवन्त छ भने त्यो व्यक्ति मात्रै युवा हुन्छ.
भन्ने लाग्छ मलाई. शरीरको युवाको लागि चाहिँ हामीले जैविक रूपमा पूर्णतया विकसित र हरेक कुरा सम्भावना लुकेको एउटा जीव हो भन्ने लाग्छ मलाई राजनज्यू. सर, आइम लाइक रियली ह्याप्पी, प्रिटी एक्साइटेड. म यहाँसँग धेरै प्रश्नहरू मेरै पनि छन् र पक्कै पनि यहाँ युवा साथीहरूले पनि धेरैले प्रश्नहरू राख्नुहुन्छ भन्ने हिसाबले मैले हेरिरहेको छु. युवा साथीहरू म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, आज हामीसँग जो व्यक्तित्व हुनुहुन्छ या जो विशेष पाहुना हुनुहुन्छ उहाँसँग धेरै कुराहरू छन्, मोटिभेसनका कुराहरू छन्. ठ्याक्कै भनियो भने म पनि तत्त्वबोधको बारेमा त्यति बुझ्दिनँ, म उहाँलाई प्रश्न राख्छु नि, तर यहाँहरूसँग केही पनि त्यस्ता प्रश्नहरू छन् भने प्लिज डु ह्याभ द्याट इन्टु आवर कमेन्ट बक्स, र उहाँले पक्कै पनि त्यसलाई एन्सर गर्नु नै हुनेछ. मैले यही नै भन्न चाहेँ अहिले, र म सर यहाँतिर नै आउन चाहेँ. अब यो कुरा गर्दै गर्दाखेरि मैले अघि भने पनि यहाँ एउटा भनौँ न पढाउनु पनि हुन्छ, होइन, प्राध्यापकको रूपमा पनि हुनुहुन्छ, योग गुरुको रूपमा पनि हुनुहुन्छ, र धेरै अन्य कार्यक्रममा यहाँ समाजसेवामा पनि हुनुहुन्छ. यो गर्दै गर्दाखेरि यहाँले धेरै देशहरू जति गइसक्नु भएको छ, त्यो हिसाबले हाम्रो अब म अलिकति युवामै सेन्ट्रिक छु है सर, यो हिसाबले पनि युवाकै कुराहरू सोध्न चाहे भन्नुपर्छ. नेपाली युवाहरू र अरू युवाहरूमा, जस्तो अन्य देशहरूका युवाहरूमा केही त्यस्ता फरक कुराहरू देख्नुमा छ, जुन कुरा चाहिँ नेपाली युवाहरूले ल यो गर्नुभयो भने हामीसँग कल्चरली वेआर अलरेडी रिच, होइन, जुन हामीले भनौँ न ब्याकग्राउन्डमा अघि कुरा गऱ्यौँ, भनेपछि अब यी कुराहरू भयो भने चाहिँ हामी साँच्चै नै हाम्रा युवाहरू चाहिँ विश्वमा नमुना युवाको रूपमा हुन सक्नुहुन्छ है भन्ने किसिमको यहाँले त्यसलाई कसरी हेर्नु भएको छ, त्यो बारेमा अलिकति हामीलाई बुझाइदिनुहोस् न. एकदमै धन्यवाद राजनज्यू. अहिलेसम्मको यो परमात्माको कृपाले झन्डै यो विश्वलाई 3 पटक परिक्रमा गरेर 150 भन्दा देशका विभिन्न सहरहरूमा जुन युवाहरूसँगको यस्तै विभिन्न लिडरसिप ट्रेनिङ, कोचिङ, योग शिविर, ध्यान शिविरमा भेट्दाखेरि हरेक देशका युवाहरूलाई सबभन्दा पहिला त त्यो देशको कल्चर र त्यो देशको एउटा सामाजिक संरचना, देशको प्रशासनले फरक पार्ने गर्छ. हेर्नुहोस्, जस्तो कि अस्ट्रेलिया अमेरिकाका युवाहरूलाई हेर्नुहुन्छ भने बच्चैदेखि उहाँहरूको मानसिकतामा 18 वर्ष भएपछि घर छोड्नुपर्छ र हुर्के बढेको छोराछोरीहरू चाहे रोजगार होस् रोजगार नहोस् र घरबाट निस्किनुपर्छ, स्वावलम्बी बन्नुपर्छ भन्ने एक खालको बच्चैदेखि चाहिँ स्ट्रेस छ, एक खालको तनाव छ, र आफै जसरी गरी गर्नुपर्ने हुन्छ भने बुवा आमा परिवार समाजप्रतिको अट्याचमेन्ट अलिक कम भइरहेको र अलिकति जीवनमा साना साना कुरा आइपर्दा पनि धेरै हताश हुने र एउटै सानो समस्यालाई पनि उहाँहरूसँग चाहिँ हताश हुने भएको हुनाले तपाईँको समृद्धिको हिसाबले अन्य हिसाबले राम्रै देखिए पनि यो विशेष र विकसित सहज र देशका युवाहरूमा चाहिँ छिट्टै स्ट्रेसमा जान सक्ने, छिट्टै ड्रगमा जान सक्ने र त्यहाँ गइसकेपछि फर्काउन गाह्रो हुने र उहाँहरूमा चाहिँ हताश र एक खालको चाहिँ कामको लागि चाहिँ बढी व्यस्त भएको, जिजीविषाको लागि, सिर्जनाको लागि, अन्य कुराको लागि भन्दा पनि जिजीविषा कसरी बाँच्ने र कसरी यो जीवनलाई अगाडि बढाउने भन्ने मात्रै सोच छ भने खास गरेर नेपालका हामी युवाहरू खास गरेर हामी यति आनन्दित छौँ कि झट्ट हेर्दाखेरि हामी नेपालमै बसेर हेर्दाखेरि ओहो विदेशमा जन्मेको युवाहरू विदेश त राम्रो हो, युरोपतिरको युवाहरू कति असल छन्, कति राम्रा राम्रा चाहिँ मसिन चलाइरहेका छन्, रोबोट चलाइरहेका छन् जस्तो लाग्छ, तर वास्तवमा मानसिक सन्तुष्टि र अन्य कुरामा हेर्ने भने हाम्रा युवाहरूमा ओठमा मुस्कान छ, सम्भावना छ, महिनौ दिनसम्म बेरोजगार रहे पनि उनीहरू टिक्न सक्छन् र एउटा आशाले जीवनमा तानिन सक्छौँ परसम्म. र तर त्यो चाहिँ के छ भने विदेशमा यदि 1 हप्ताको जागिर गयो भने पनि उसले चाहिँ बिस्तारै आफ्नो आशा गुमाउँदै जान्छ र 3-4 हप्ता अथवा 3-4 महिना पछाडि त स्ट्रेसको ट्याब्लेटै खानुपर्ने अवस्था रहेको छ. तर यसो भन्दैमा अहिले पछिल्लो चरणमा चाहिँ सजगता रहने, स्वास्थ्यप्रतिको सजगता, अन्य कुराप्रतिको सजगता र त्यसप्रति चाहिँ एक खालको जुन केही गरौँ भन्ने युवाहरूमा चाहिँ पूर्वीय दर्शनका योग, मानव विकासका विभिन्न चिन्तन, ध्यान, आयुर्वेदका विभिन्न कुराहरूलाई अप्नाउने र उच्चतम यो चाहिँ सकारात्मक दर्शनहरूलाई अध्ययन गर्ने र पुस्तक तथा अन्य विधाहरूलाई चाहिँ आफ्नो जीवनको उपलब्धि, व्यक्तित्व विकासमा लगाउने त्यस्ता कुराहरू चाहिँ भेटिने गइयो पहिलो चरणमा. तर हामी चाहिँ के भन्छौँ भने सबभन्दा ठुलो कुरो भाग्यमानी भनेको हामी संस्कारबाट आएका मान्छे हौँ. हाम्रो प्रत्येकको डिएनएमा हाम्रा पूर्वजहरूले हाँस्दै, खोला नालासँग रमाउँदै र जीवनप्रति एउटा आशावादी बन्दै परिवार समाज र देशको लागि केही गर्छौँ भन्ने भावनाका साथ हुर्केका त्यो आँगनबाट, मजेरीबाट, खोला नालाबाट, पाखा पर्वतबाट अधिकांश आएका छौँ हामीहरू र हामीले हिमाल
हाम्रो जडीबुटी वन जङ्गल हाम्रो प्रकृति परिवेशसँग हामी हाम्रो चाहिँ सम्पदा संस्कृतिसँग परिचित छौँ त्यसले गर्दा आशावादिता बढी छ र त्यसै कारणले हेर्नुहोस् न हामी अहिले यो विश्वमा झनै झनै युवाहरूको सङ्ख्या एकदमै धेरै छ र त्यसमा चाहिँ सुसाइड गर्ने युवाहरूको सङ्ख्या चाहिँ वेस्टर्न कम्युनिटीहरूमा चाहिँ धेरै छ र हरेक 20 सेकेन्डमा झन्नै यो युवाले चाहिँ सुसाइड गर्छ अहिले वेस्टर्न वर्ल्डमा होइन अब नेपालमा पनि छ तर मेजोरिटीले हेर्ने हो भने त्यसको लेभल के हो त भन्दा त्यो पनि एउटा मानवीय सूचकाङ्कको एउटा तह हो र त्यसले गर्दाखेरि चाहिँ हामी जुन एसिया खास गरेर चाहिँ नेपाल हामीहरू चाहिँ थोरै सहनशीलता छौँ बढी जस्तो तपाईँको सामान्य एउटा सानो एक्जाम्पल दिनु पर्यो भने पनि नेपाली युवा ट्राफिक जाममा पर्यो भने ऊ खासै त्यति चिच्याउने दिगदार हुने नराम्रो गाली दिने अथवा गर्दैन ऊ चाहिँ घन्टौँसम्म पनि बस्दिन सक्छ भने तपाईँको विदेशतिर 1 घन्टा त के आधा घन्टा जाममा भयो भने पनि उसको टाउको फुट्ला जस्तो कराउने चिच्याउने उसभित्र चाहिँ हरेक तन्द्राहरू आउने बेचैनी आउने र सडकमै चिच्याइरहेको त्यस्तो देखिन्छ हेर्नुहोस् तसर्थ यो पेसन लेभल अफ पेसेन्स र अर्को चाहिँ संस्कार र मर्यादाशील र त्यो चाहिँ हाम्रा युवाहरूमा बढी छ भलै हामी एउटा संसाधनको दृष्टिकोणले कमी होला तर त्यस कारणले गर्दा त्यो लेभल अफ सेटिस्फेक्सनलाई त्यो आशावादितालाई र त्यो एउटा केही गर्ने सृजनशीलतालाई त्यसलाई चाहिँ हामीले सदुपयोग गरेर एउटा नयाँ संसार र नयाँ समाज बनाउन सक्छौँ तसर्थ हामीले जहिले पनि हरेक काला बादलमा चाहिँ चाँदीका घेरा हुन्छन् भने जस्तै तपाईँ हामी बिचमा पनि हाम्रो देश हाम्रो गाउँघर हामीबाट आएका युवाहरूमा त्यो सहनशीलता त्यो तेज त्यो सृजनशीलता छ त्यस कारणले पनि नेपालबाट बाहिरिएका युवाहरूलाई हेर्ने हो भने पनि अहिले संसारमा धेरै जो भौतिक रूपमा र अन्य कुरामा पनि अलि सहनशील अलि राम्रो रेपुटेसन कमाएका युवाहरूमै पर्छन् र त्यसले गर्दा हामीले खाएको हामीले पिएको पानी हामीले फेरेको श्वास र हाम्रो त्यो हिमालय सभ्यता हाम्रो संस्कृति हाम्रो सनातन परम्परा त्यो चाहिँ अब्बल छ र मात्रै के हो भने अब अहिले चाहिँ हाम्रो पुँजीवादी संस्कारले गर्दा र मल्टिनेसनल कम्पनीहरूले दास बनाउँदै गइरहेको अहिलेको परिवेश र हामीले हामीलाई नै चिन्न नसकेको अवस्थामा चाहिँ नेपालमा पनि अलिकति खस्किँदै गइरहेको भनौँ न यो चाहिँ आशावादी तर हामी जहाँ गए पनि संसारमा हामीभित्र रहेको एउटा विश्वले नै प्रकृतिले नै नेपाललाई शीर्ष स्थानमा बनाइदिएको छ र त्यो भूगोलमै जुन माटोबाटै एउटा बुद्धत्व प्राप्त गर्ने व्यक्तित्व व्यक्तिको पदार्पण भयो जहाँबाट तपाईँको संसारलाई आत्मनिर्भर गर्ने गणनामा आत्मनिर्भर गर्ने जुन वैदिक गणितको प्रारम्भ भयो जहाँबाट योग प्रारम्भ भयो आयुर्वेद प्रारम्भ भयो रेकी प्रारम्भ भयो खगोल विज्ञान प्रारम्भ भयो त्यस्तो भूमिबाट आएका मान्छेहरू तपाईँ हामीसँग विरासत मात्र होइन त्यो डिएनए छ त्यो सम्भावना छ र त्यसलाई बोकेर अब हामी विश्वमा विश्वगुरु बन्न सक्छौँ विश्वलाई नेतृत्व दिन सक्छौँ तपाईँ हामीले कहिले पनि हामीलाई हीनताबोध गर्नु छैन र त्यो हीनताबोधलाई उठाउनलाई चाहिँ हामीले हरेक कोणबाट पाइला चाल्नुपर्छ भन्ने लाग्छ राजनज्यू प्रोफेसर साहब यो यो कुरा गर्दै जाँदाखेरि मलाई एउटा कुरामा म ठ्याक्क अड्किएँ भनेको यो जुन माइन्डसेटको हजुरले कुरा गर्नुभयो म यहाँ कसैलाई आरोप लगाउन सक्ने या त्यो हैसियतमा छैन तर जस्तो म युवा अवस्थामा छँदाखेरि मलाई लाग्थ्यो अझै पनि युवा अवस्थामा छु तर अलिकति अघिल्लो जब हामी किशोर अवस्थाबाट अलिकति माथिल्लो चरणमा जाँदै गर्दाको युवा अवस्थामा हुँदाखेरि हामीलाई लाग्छ हामी जे पनि गर्न सक्छौँ होइन अघि यहाँले राख्नु पनि भयो म ढुङ्गै पनि पचाउन सक्छु यो किसिमका हामी माइन्डसेट लिएर अगाडि बढिरहेका हुन्छौँ होइन भनेपछि साँच्चै युवाहरूमा अलिकति पछाडि गएपछि ए ला बेकारमा मैले त्यो नगरेको भए हुने रहेछ भन्ने किसिमको जुन रियलाइजेसन आउँछ त्यो अलिकति अगाडि नै भइदिए राम्रो हुन्थ्यो भन्ने हामीलाई लागिरहेको अवस्थामा कहाँनिर हो हामीहरूको यो साँच्चै हामीले अलिकति प्यारेन्टिङमा प्रब्लम हो या उनीहरूको त्यो जुन साइकोलोजिकल डेभलपमेन्टमा प्रब्लम हो या हामीले यो बच्चैदेखि यो सुरु नगरेर अहिले दुःख पाइरहेका छौँ त्यो नेपालको जुन माइन्डसेट छ त्यो चाहिँ अलिकति फरक छ त्यो बेलामा मैले जे गरे नि हुन्छ र हामीलाई यो सिकाउने मान्छेको कमी भएको कसरी हेर्नु भएको छ यो यो विषयलाई अलिकति चर्चा गर्नु साह्रै राम्रो प्रश्न हो राजनज्यू सबभन्दा पहिलो कुरो चाहिँ हामीले जब हामीले जरा छोडिन्छ जब हामीले फेद छोडिन्छ सबै कुराको समस्या त्यहीँबाट निस्किन्छ हेर्नुहोस् शिक्षा विकार हे सकल विकार हो भनिन्छ जब शिक्षामा जब जिजीविसाको लागि भौतिक सुविधाको लागि र जीवनपयोगी एउटा शिक्षा मात्रै तपाईँको चाहिँ एउटा रोजीरोटीको शिक्षा मात्रै छ स्कुलहरूमा विद्यालयमा भने हामी त्यहीँबाट मात्रै एउटा भौतिकतातर्फ र क्षणिक आनन्द सुख र तत्कालका समस्या समाधान गर्ने
शिक्षातर्फ मात्र लम्किन्छौँ र जीवनलाई बोध गर्ने र आफूलाई चिन्ने आभित्र रहेको अथाह सम्भावनालाई उत्थान गर्ने हर परिस्थितिमा मनलाई स्थिर राख्न सक्ने र त्यस्तो विद्या नभएसम्म हामी चाहिँ यो लक्ष्यबाट सुखबाट तिरोहित भइरहन्छौँ र पश्चातापमा कुण्ठित भइरहनु पर्छ र सामान्यतया तपाईँलाई एउटा बाल्यकालदेखि नै एउटा शिक्षा र संस्कार र प्रकृति सम्बन्धी प्रकृति र मानव जीवन बीचको जुन सम्बन्ध दर्शाउने र मान्छे र प्रकृति बीचको र हामी संसारमा पृथ्वीमा आएको कारण र आफूले आफैलाई खोज्नुपर्छ है र जिन्दगीको सफलता सुख र आत्म आनन्द भनेको हामीले देखिएका जागिरमा हामीले गरेको यो काममा मात्रै होइन अरू कुरामा नि छ तसर्थ चाहिँ एउटा चरित्रवान बन्नको लागि एउटा तपाईँको आहार विहार र तपाईँको प्रत्याहारमा अनुशासित बनेर अघि बढ्नको लागि त्यस्ता खालका शिक्षा पहिलो रूपमा हुनु पर्यो त्यसमा चाहिँ हेर्नुहोस् जब हामी चाहिँ बाहिर देशबाट आयाती दर्शनहरू घोकेर कण्ठ गरेर चाहिँ हामी शिक्षित भयौँ कथित शिक्षित भन्छौँ र त्यसमा चाहिँ सर्टिफिकेट जोड्दै हामी चाहिँ त्यसले चाहिँ अहङ्कार बढाउँछ हामीलाई एउटा चाहिँ त्यहीँबाट हाम्रो चाहिँ हामी एउटा अहङ्कारी त बन्यौँ यति डिग्री पढ्यौँ यति गऱ्यौँ यति पिएचडी गऱ्यौँ भनेर तर त्यसले अरूसँग झुकाउने र अरू जीवनपयोगी कामहरू गर्न नसक्ने अवस्थामा पुग्यो भने अर्को चाहिँ के भयो भने जस्तो गरिब देशहरू छान्दै छान्दै अहिले बहुराष्ट्र कम्पनीहरूले विभिन्न अखाद्य पदार्थहरू जङ्क फुडहरू विभिन्न डिभाइसहरू र त्यसमा चाहिँ युवाहरूलाई लट्याउनको लागि त्यस्ता उपभोग्य सामग्रीहरूमा र वस्तुवादी र मात्र उपभोगवादी वस्तुहरूको प्रचार प्रसार र त्यसको चाहिँ प्रवर्धन भइरहेको बेलामा हामी त्यतातर्फ बढी केन्द्रित बनौँ त्यसले पनि हामीलाई चाहिँ ओहो हाम्रो समय त जुन मूल्यवान स्थानमा लगाउनु पर्ने थियो त्यो स्थानमा गएन त भनेर चाहिँ त्यतातर्फ पनि गइरहेको छ भनेदेखि अर्को कुरा भने चाहिँ सबभन्दा ठुलो कुरो ठाउँ परिवेश भन्दा पनि सबभन्दा ठुलो कुरो चाहिँ आफू हो पक्कै पनि त्यसलाई चाहिँ इन्फ्लुएन्स गर्छ समाजले परिस्थितिले परिवेशले गर्छ तर एउटा असल भ्यूलाई माटो मुनि धेरै तल धेरै बेरसम्म रहनु परे पनि ऊ आफ्नो मौसम आएपछि ऊ उम्रिएरै छाड्छ तसर्थ एउटा युवा एउटा चाहिँ सचेत युवा हरेक अवरोधका बीच पनि ऊ माथि उठ्न सक्छ र त्यो आम औसतमा लागू नहोला तर पनि यदि उसले चाहिँ आफ्नो आफूभित्रको शक्तिलाई उसले चाहिँ जहिले पनि उत्खनन गर्छ म को हुँ भनेर हरेक दिन उसले सोच्ने गर्छ र जीवनमा संसारमा म यहाँ आएको भनेको खान पिउन लाउन मर्न एउटा जागिर पाउन एउटा जीवनसाथी पाउन परिवार र जीविका गरेर जुन एउटा पुर्ख्यौली परम्परा छ समाज हिँडेको बाटोमै हिँड्नको लागि भनेर उसले आफ्नो सीमिततामा राख्यो भने त्यो ऊ चाहिँ त्यही एउटा असन्तुष्टिका बिच नै जीवनलाई बिट मार्न पुग्छ तर चाहिँ त्यसैमा चाहिँ म एउटा अनन्य सम्भावना लिएर आएको हुँ र कहिलेकाहीँ मैले भिडलाई पनि छिचोल्न सक्नुपर्छ चाहे म यहीँ जन्म्यौँ चाहे जुन ठाउँमा जन्म्यौँ एउटा भूगोलले कहिले पनि एउटा उन्नत मान्छेहरूलाई रोकेको देखिँदैन तपाईँ हेर्नुहोस् नेल्सन मन्डेला अफ्रिकामा जन्मिए गरिबी नै थियो सेक्सपियर त्यस्तै गरिबीमै हुर्केका थिए तपाईँ हेर्नुहोस् कि देवकोटा गरिबीमै थिए झमक कुमारी पनि त्यस्तै सामान्य घरबाटै आएका थिए र को कहाँ जन्मियो भन्दा पनि हामीले हामीभित्र प्राप्त यी अनमोल जीवनका पलहरूलाई कति सदुपयोग गऱ्यौँ कसरी सदुपयोग गऱ्यौँ हामीले खोज्यौँ कि खोजेनौँ र नखोजे पनि ती खोज्ने क्षणहरू तपाईँको सत्सङ्ग होस् राम्रा पुस्तक होस् राम्रा दर्शनहरू हुन् र राम्रा अभियानहरू हुन् त्यसतर्फ हामीलाई जोड्यौँ कि जोडेनौँ र यस्तो संसारमा आफूलाई मानसिक रूपमा शारीरिक रूपमा विकसित गर्ने योग ध्यान तप जस्ता एउटा मानव जीवनका सभ्यताका उच्चतम उपलब्धिलाई जीवनमा आत्मसाथ गर्दै अगाडि बढ्ने कुराहरूमा अग्रसर भयौँ भएनौँ त्यसमा पनि एकदमै पर्छ र आज मलाई लाग्छ तपाईँ हामीसँग भइरहेको यो कुराले जोसँग एउटा आफूलाई खोज्ने प्यास छ त्यो प्यासमा एउटा ठुलो आगो सल्काइदिन्छ र उहाँहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ र त्यो दोष चाहिँ सबैभन्दा पहिला त आफैले लिनुपर्छ एउटा सकारात्मक भएर हेर्दाखेरि हामीले अरूलाई भन्दा पनि सबभन्दा धेरै आफू हो त्यसपछि समाज र अनि अरू चाहिँ हो भन्ने लाग्छ मलाई राजनज्यू सबभन्दा पहिला आफू बन्न पर्यो परिवार त्यसै गरी समाज र राष्ट्र अनि त्यस पछाडि हामी विश्वको परिकल्पना गर्न सक्छौँ धेरै धेरै धन्यवाद यहाँको यो राम्रो चेतनशील कुरा हामी म पनि बगिरहेको छु त्यसैमा सर मैले यो भन्दै गर्दाखेरि सायद आजको दिनसम्म मैले तत्त्वबोध भन्ने शब्द सुन्दा सुन्दै पनि कतै नहेर्नुको अर्थ हजुरबाटै त्यो सुन्नको लागि हुनसक्छ र यहाँ युवा साथीहरू धेरै पनि हुनुहुन्छ जब हामीले ब्यानरमा राखिसकेपछि मलाई पनि त्यसको ए साँच्चै के होला यो भन्ने किसिमको उत्सुकता हुँदाहुँदै पनि म कतै केही नहेरिकन
त सुनेरै बसिरहेको छु. तर यो तत्त्वबोधको विज्ञानलाई हामीले कसरी परिभाषा गर्छौँ, परिभाषित कसरी हुन्छ र यसका बारेमा अलिकति बताइदिनुहोस् हामीलाई. एकदमै राम्रो कुरा. हेर्नुहोस्, सबभन्दा ठुलो कुरो त संसारमा हामीले सिक्ने र सिकाउने कुरा अनन्त छन्, तर त्योभन्दा ठुलो कुरो चाहिँ हाम्रो उत्पत्ति कहाँ भयो र त्यो उत्पत्तिदेखि हाम्रो अन्त्यसम्मको एउटा रहस्यमय गुणलाई थाहा पाउनु नै र तपाईँको जीवनको जुन पातलाई हाँगालाई होइन तपाईँले जरा र फेदलाई नै थाहा पाउन सक्नु नै त्यो चाहिँ तत्त्वबोध हो. र बोध भनेको के हो भन्दाखेरि बोध भनेको न त्यसमा तपाईँको सापेक्षता छ न निरपेक्षता, अर्थात् न तपाईँ त्यसको समर्थनमा हुनुहुन्छ न त्यसको विरोधमा हुनुहुन्छ, तपाईँ द्रष्टा र साक्षी बन्नुहुन्छ. हेर्नुहोस्, तपाईँ दुःख र सुखको माथि, अर्थात् तपाईँको विभिन्न द्वन्द्व छन् नि राम्रा र नराम्रा, अथवा एउटा कुनै व्यक्ति आयो भने पहिला एउटा मान्छेले चाहिँ के गर्छ भन्दा यो कुन ठाउँको हो, राम्रो हो कि नराम्रो हो कि, त्यसमै मन खेलाइरहन्छ. तर तपाईँमा बोध हुनु भनेको चाहिँ तपाईँले अनुभूत गर्ने हो, द्रष्टा भोक्ता बन्ने होइन. न हम मनुष्यो न च देव यक्षो न ब्रह्मचारी न गृही वनस्थो भिक्षुर न देहम निज बोध रूप भनेर जुन त्रोडकाचार्यले भन्नुभएको छ, बोध भनेको फिलिङ गर्नु. जस्तो कि बुद्धले चाहिँ एकजना नग्न युवती आफ्नो अगाडिबाट हिँडिरहेकी थिइन् र त्यस पछाडि चाहिँ त्यसको पछि पछि खोज्दै केही ग्रुप युवाहरू आए र उनलाई सोधिएको थियो कि तपाईँले यहाँ कोही अगाडि गएको देख्नुभयो भन्दाखेरि कोही मैले त याद गरिनँ को गएको थियो भन्नुभयो. यत्रो नाङ्गै हिँडेकी युवतीलाई पनि देख्नु भएन भन्दाखेरि मैले त्यो चाहिँ देखिनँ, कोही चाहिँ गए जस्तो लाग्यो तर को नाङ्गो थियो थिएन मैले चाहिँ याद गरिनँ भन्नुभयो. त्यसको मतलब चाहिँ हामीले जजमेन्टल नभइकन कुनै पनि परिस्थिति विचार कारण दर्शनलाई हामीले एउटा द्रष्टाको रूपमा त्यो जर्फै हेर्न सक्छौँ नि, एउटा त्यो द्रष्टा एउटा भोक्ता नभएर साक्षी भावले हेर्छौँ र त्यो अवस्थालाई चाहिँ बोध भनिन्छ. भने तत्त्व भनेको चाहिँ जुन तात्विकता, जुन कुराले जीवन बन्छ, संसार बनेको छ, संसारको निर्माण हुन्छ, अन्त्य हुन्छ. जस्तो चाहिँ तपाईँको ब्ल्याक होलको थ्योरी हेर्नुभयो भने पनि तपाईँको शून्यबाट अरू वस्तुहरू बढ्दै गइरहेको र त्यस पछाडि ग्रह तारा नक्षत्र हुँदै बन्दै गइरहेको छ. जस्तो तपाईँले एउटा रुखलाई हेर्नुभयो भने रुखलाई जान्नलाई झट्टै विज्ञानले भन्छ के भन्छ, रुख जरा माटोबाट आउँछ अनि त्यस पछाडि चाहिँ हाँगा छ यो छ भन्यो. तर त्यो रुख आउनलाई त्यो माटोमा पहिला त के थियो त भन्दा एउटा सानो बिरुवा थियो, अनि त्यो बिरुवा एउटा बिउ थियो, त्यो अनि बिउ भन्दा नि अझ तल जानु पर्यो भनेदेखि त्यो कहाँबाट उम्रियो त भन्दा बिउ त हातमा राखे भए पनि त्यो उम्रिन्थ्यो त, बिउ रोपे भए काहीँ कपडामा प्याक गरे भए नि उम्रिन्थ्यो त, उम्रिएन, त्यसलाई माटै चाहियो. अब माटो र त्यसको संसर्ग भनेको के हो त भन्दा त्यहाँ राखेर मात्रै पनि हुँदैन, मौसम आउनु पर्यो, चेतना आउनु पर्यो, त्यो चाहिँ एउटा महाचेतना तर्फ चाहिँ तपाईँ पुग्नुहुन्छ. र हामी पनि हाम्रो यत्रो शरीर छ, अहिले 50-60 किलो 70 किलो छौँ र त्यो कुनै दिन चाहिँ भ्रूण थियो र त्यो भ्रूण चाहिँ कसैको योगदान बिना पनि यो ब्रह्माण्डको शक्तिहरू ऊर्जाहरू लिएर चाहिँ हामी यत्रो भयौँ. र अब यो ऊर्जा चाहिँ बिस्तारै यो सकिँदै जान्छ, हामीले गरे पनि सकिन्छ नगरे पनि सकिन्छ. र अन्तिममा यो यसलाई केही गरिएन भने पनि, जस्तो लासको सद्गत गरिएन भने पनि अन्तिममा गएर त्यो ब्रह्ममय अथवा यही ब्रह्माण्डमा लिनुहुन्छ. र मात्रै एउटा चेतना जुन चाहिँ कन्सियस छ, त्यो कन्सियसनेस चाहिँ जीवित रहन्छ, त्यो कन्सियसनेसकै जोर्नी चाहिँ संसारमा रहिरहन्छ. एनर्जी चाहिँ नेभर क्रिएटेड नेभर डिस्ट्रोइड, सधैँभरि के हुन्छ त भन्दा ऊर्जा चाहिँ जीवन्त रहन्छ. र त्यो कुरा जुन अनन्त अजर कुमारलाई थाहा पाइसकेपछि हामीले म शरीर मात्रै हो भनिँदैन, म राजन कोइराला हो, म राजन शर्मा हो अथवा कोही के हो भनिँदैन, पद प्रतिष्ठा मात्रै होइन, एउटा फरक तरिकाले जिन्दगीलाई सोच्न पुगिन्छ. र तपाईँभित्र रहेको जुन दुःख कष्ट छ, जे कुराले अभावले अथवा जे कुराले हामीलाई बढी झकझकाउँछ दुखाउँछ त्यसभन्दा अलिकति माथि होइन्छ, र त्यो माथि हुनु भनेको संसारको दुखाइहरूबाट अलिकति पर रहनु हो. र अब जुन कुरा सामान्य मान्छेहरूले के गर्छ जिन्दगीको दुखाइबाट टाढा हुनलाई भने, कसैले चुरोट पिउँछ एकछिनलाई भए नि आनन्द आउँछ भनेर, अनि फेरि त्यो आनन्द पछाडि उसलाई चाहिँ त्यही दोहोरिन्छ, कसैले रक्सी मदिरा पिउलान्, ड्रग हाल्लान्, अरू कुनै कसिनो जुवामा जालान्, अरू कुनै खालका काम गर्ला, तर त्यो एउटा अनन्त आनन्द चाहिँ तपाईँले जब त्यो कुरा थाहा पाउनुहुन्छ त्यस पछाडि चाहिँ तपाईँको अनित्य आनन्दतर्फ चाहिँ पुग्नुहुन्छ. र तपाईँ यसरी बस्दा बस्दै कोट टाई सुट लगाएरै पनि तपाईँले जिन्दगीलाई हेर्ने दृष्टिकोण फरक पर्छ. द ग्याप अफ सफरिङ, त्यो लाइफको चाहिँ सफरिङ हुने जुन चाहिँ अवस्था छ त्यो चाहिँ कम हुँदै जान्छ. र त्यो बोध हुनु नै
तत्व बोध हुने हो र जसले मान्छेलाई एउटा अनन्त सम्भावनाका दिश बढाउँछ नै मानसिक रूपमा आध्यात्मिक रूपमा शारीरिक रूपमा हरेक कुरामा सन्तुलित बन्न सिकाउँछ हो त्यसैलाई जीवनको साङ्गो पाङ्गो अर्थ र त्यसलाई एउटा बोधको सत्ताबाट जान्नु नै हामीले चाहिँ यो तत्त्वबोध भनेर चाहिँ बुझ्ने गर्छौँ र त्यही अनुसार नै यसका विधिहरू छन् यसका साधनाहरू छन् र जीवनलाई फरक तरिकाले बुझ्न र बुझाउन सकियो भने तपाईँ कहाँ जन्मिनु भयो म कहाँ जन्मिएँ को कहाँ हुर्किरहेछ को के काम गर्दैछ त्यसले केही फरक पार्दैन होइन तर हामीले चाहिँ त्यहाँ बाँचिरहँदाखेरि सन्तुष्ट भएर सुत्न जान सक्ने उत्साहित भएर उठ्न जान सक्ने दिनचर्या छ कि छैन हाम्रो हामीले बेरोजगार हुँदाखेरि पनि नआत्तिकन त्यही समयको फाइदा उठाइरहने रोजगार हुँदा पनि त्यसैको अवस्थालाई चाहिँ तपाईँले उच्चतम उपयोग गर्न सक्ने त्यो खालको भावनालाई हामीले जगाउन सक्यौँ भनेदेखि त्यो पक्कै पनि तत्त्वबोधको दिशामा हामी गइरहेको भनेर हामीले भन्न सक्छौँ र आज मान्छेहरू कति असन्तुलित छन् हेर्नुहोस् तपाईँले बेचैन छन् तपाईँ ड्रगमा छन् आज हेर्ने हो भने तपाईँको चाहिँ सारा मान्छेहरू सडकमा अझ विदेशका सडकहरूमा त शिर ठाडो पारेर हाँस्दै हिँडेको मान्छे भेटाउनै गाह्रो छ सबै निराश निराश बोल्न नसक्ने चिच्याट छ नेपालमै हेर्नुहोस् सहरीकरण बढ्दै गइसकेपछि मान्छेहरूभित्रको त्यो खुसी हराएर गइसक्यो यो युगले नै त्यो खुसीको लेभललाई घटाइसक्यो भने तपाईँ हामीले त्यो खालको बोध गऱ्यौँ भने पक्कै पनि हामी चाहिँ हर पलमा चाहिँ कम्तीमा सन्तुलित हुन सक्छौँ र आफू तपाईँ सन्तुलित भएपछि बल्ल समाज देश र विश्व बनाउन सकिन्छ भन्ने लाग्छ ओके सो मैले यदि तत्त्वबोधलाई मैले आफूलाई चिन्ने एउटा बाटो पहिल्याउन सकेँ भने म तत्त्वबोध प्राप्त गर्न सक्छु भन्ने हिसाबले मैले बुझेँ भने मैले सही बुझेँ या गलत बुझेँ हजुरले त्यो एकदम नजिकै हो एकदमै हजुर हो हजुर हजुर ठिक छ अब हामी अलिकति योगको कुरा पनि गरौँ किनभने यहाँले योग प्र्याक्टिस पनि गर्छु भन्नुमा छ धेरैवटा मैले अनि हामी अघि कुरा गर्दै गर्दाखेरि यहाँले 24 जनासम्म त सुसाइड एटेम्प्ट गरिसक्नु भएको मान्छेहरूलाई पनि हामीले फिर्ता ल्याउन सक्यौँ उहाँले अहिले राम्रोसँग जीवनयापन गरिरहनु भएको छ साधारण जीवन जिइरहनु भएको छ भन्ने कुराहरू पनि छ सो यो कुरा गर्दै गर्दा अहिले चाहिँ अब जस्तो यहाँ एकजना हाम्रो एकदम सधैँ हाम्रो कार्यक्रम हेरिरहने आदरणीय एकजना दर्शक हुनुहुन्छ राजेन्द्र महर्जनज्यू हुनुहुन्छ उहाँले भन्नुभएको छ धेरैजनाले चाहिँ योग गर्दै गर्दाखेरि गराउन सिकाउनेहरूले चाहिँ राइट टेक्निकहरू गर्नु भएको छ कि छैन भन्ने कुरामा अझै पनि दुविधा छ र यो कुरा हामीले मान्छौँ पनि सो यो प्रपर टेक्निक जानेन भने चाहिँ त्यसले चाहिँ अलिकति नकारात्मक प्रभाव त पर्दैन फिजिकल र मेन्टल हेल्थमा भनेर भन्नुभएको छ मैले यो प्रश्न यहाँलाई किन उठाइरहेको छु भने अहिले हो योगको नाममा अहिले एभ्रीबडी आर योगा इन्स्ट्रक्टर्स होइन त्यो हुनलाई यसलाई चाहिँ हामीले कसरी अलिकति व्यवस्थापन सही सदुपयोग गर्न सक्छौँ प्रोफेसर साहब त्यसमा पनि अलिकति चर्चा गर्न चाहे मैले हजुर एकदमै राम्रो सुन्दर प्रश्न उहाँलाई धेरै धेरै धन्यवाद अहिले तपाईँको पक्कै पनि योगको हुन त योगको चर्चा हुनु योगलाई धेरैले अभ्यास गर्नु अत्यन्तै सकारात्मक पक्ष हो होइन र मुख्य कुरो चाहिँ योग भनेको नेपाल भूमिबाट प्रादुर्भाव भएको एउटा चाहिँ विश्व सम्पदा भइसक्यो अहिले त्यसैले चाहिँ संयुक्त राष्ट्रसङ्घका 199 भन्दा बढी राष्ट्रले यसलाई अनुमोदन दिएर विश्वकै एउटा सम्पदा र विश्वभरिमै अहिले चाहिँ करिब करिब 37%भन्दा बढी चाहिँ मान्छेहरू नियमित रूपमा योग गर्नुहुन्छ र यो बाढी आउँदाखेरि माछा मात्रै आउँदैन भ्याकुता पनि मिसिएर आउँछ पक्कै पनि त्यो छ तर अब योगको आसनहरूको त्यसका साइड इफेक्टहरू पनि पक्कै पनि हुन्छन् तपाईँको चाहिँ त्यसैले गर्दाखेरि चाहिँ जहिले पनि योग गर्दाखेरि पहिला चाहिँ प्रशिक्षित मान्छेसँग अथवा थोरै सामान्य कुरा तपाईँले चाहिँ गर्दैमा चाहिँ योगको गुरु बनिँदैन किनभने त्यो त साधना हो हेर्नुहोस् आजसम्म करिब 30 वर्ष भयो होला हामीले योग साधना गर्न थालेको नेपालमा चाहिँ योगकै जस्तो चाहिँ आचार्य गरियो त्यस पछाडि अस्ट्रेलियामा आएर चाहिँ यहाँ मान्यता दिएन फेरि यहाँ चाहिँ अध्ययन गर्नु पर्यो र अझै पनि सिक्दै क्रममा पनि म आफैलाई सिकारु जस्तै लाग्छ योगको भने त्यसलाई पूर्ण रूपमा हामी बन्नलाई निकै गाह्रो छ र पूर्णतातर्फ जाने हो यसको मतलब पूर्ण नहुने होइन हामीले चाहिँ जहिले पनि अपूर्णताबाट पूर्णतातर्फ जाने हो नम्बर 1 नम्बर 2 चाहिँ के छ भनेदेखि जब तपाईँले अभ्यास साधना गर्नुहुन्छ भनेदेखि तपाईँलाई उपयुक्त हुने योग आफैले पत्ता लगाउँदै जानुहुन्छ तपाईँको शरीरलाई फिट हुने हाम्रो वात पित्त कफ अनुसार 3 प्रकारका शरीर हुन्छन् भनेदेखि तपाईँभित्र रहेको रोगको क्षमता अनुसार तपाईँमा रहेका शरीरको अवस्था अनुसार हामीले
एउटा श्वास फेर्न मात्रै सक्ने अस्पतालको सयमा बस्ने मान्छेदेखि लिएर तपाईँ हामी जस्ता बोलिरहेका हट्टाकट्टा मान्छेहरूसम्मलाई हुने खालका योगका आसन छन् जसलाई चाहिँ 84,000 भन्दा बढी आसनहरू छन्। त्यसमध्ये छनौट गर्न सकिन्छ भने त्यसलाई रेक्टिफाई कसरी गर्ने त भन्दा हामीले मात्रै टिभीमा हेरेर भिडियोमा हेरेर मात्रै होइन तपाईँले प्रत्यक्ष रूपमा योगको एनाटोमी हजुर फिजिकल तपाईँको थियोरिटिकल हरेक कुरालाई गरेर त्यो स्थितिबाट आफै गुज्रेको व्यक्तिहरूबाट योग सिक्नुभयो भनेदेखि पक्कै पनि हामीले सही मार्ग अप्नाउन सक्छौँ। र अरू कुरा चाहिँ त यो खोज र अनुसन्धानको विषय हो र जति खोज्दै गइयो त्यति चाहिँ हामीले यसबाट उ गर्दै आनन्द लिन सकिन्छ भने अर्को चाहिँ के छ भनेदेखि भर्खरै यहाँ प्रश्न राख्नु भएको छ उहाँले कसरी आनन्दित हुन सकिन्छ भनेर। मुख्य कुरो चाहिँ मान्छेको शरीरमा 5 कोष हुन्छन् जुन चाहिँ तपाईँको अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष अनि विज्ञानमय कोष र आनन्दमय कोष हेर्नुहोस्। र जहिले पनि हामीले जुन अन्न खान्छौँ, जस्तो अन्न खान्छौँ, त्यसले हाम्रो आनन्द रहने नरहने कुरामा ठुलो भूमिका निर्वाह गर्छ। र यदि हामीले अहिले त अहिले बजारमा भइरहेको पेस्टिसाइड बजारका त्यो विज्ञापनका बजार त्यो बजारी खानाहरू मात्रै खाइरह्यो भने हाम्रो अन्नमय कोष राम्रो बन्दैन, त्यसले पनि बेचैनी लिएर आउँछ, आनन्द भन्ने हामीलाई हुँदैन, पेट भर्ला तर त्यसले प्राण भाइटल एनर्जी दिँदैन। त्यस्तै गरेर तपाईँको ब्रह्माण्डीय ऊर्जालाई हामीले ध्यान गरिरहेका छैनौँ, योग गरिरहेका छैनौँ, दैनिक हामीले इनर क्लिन्जिङ भन्छौँ हामी, आन्तरिक शुद्धिकरणमा लागेका छैनौँ भने त्यसले पनि हामीलाई हाम्रो स्थिरतातर्फ लाँदैन। अर्को चाहिँ मनोमय कोष, जस्तो विचारहरूलाई हामीमा आउने विचारहरूलाई निरपेक्ष तरिकाले अथवा विचारलाई कुनै पनि बायस नभइकन कुनै पक्ष विपक्ष नलिकन हामीले गऱ्यौँ भनेदेखि त्यसबाट पनि आनन्दभूति हुन्छ भने अर्को कुरो स्थिर मन छैन भनेदेखि श्वासलाई हामीले कसरी लिने कसरी छोड्ने श्वासको प्रक्रिया तपाईँको चाहिँ शुद्धिकरण गरिएको छैन भने मनमा आनन्द आउँदैन। किनभनेदेखि त्यसले डोपामाइन नै रिलिज गर्ने छैन, हाम्रो शरीरलाई चाहिने आवश्यक नै छैन, मान्छेको शरीर नै चल्नको लागि बनाइएको हो, हामीले चलेकै छैनौँ र हाम्रो चाहिँ आवागमन नै छैन र हामीले शरीरलाई जुन एउटा समय दिनुपर्ने थियो आफ्नै तरिकाले चाहिँ जसरी माइन्डलाई चाहिँ हरेक 6 हाम्रो कपेसिटी चाहिँ ड्रप डाउन हुन्छ र हरेक 6-6 हामीले मेडिटेसन गर्नुपर्ने हुन्छ जुन मेडिटेसनले आज विश्वका सेलिब्रिटीहरूले टप सुपर स्टार विभिन्न क्षेत्रका व्यक्तित्वहरूले अप्नाइरहनु पनि भएको छ भने हाम्रो त हाम्रो जरादेखि नै त्यो ध्यानलाई हामीले पालन गर्नुपर्ने हाम्रो संस्कार हो, सभ्यता हो, त्यसलाई पालना गरेका छैनौँ भने मात्रै भौतिक सुख सुविधाको उचाइ पद प्रतिष्ठाको उपलब्धि त्यसले कहिल्यै पनि आनन्द प्राप्त दिँदैन, केही क्षणिक आनन्द दिन्छ, केही सुविधा दिन्छ, त्यसले अन्तत्वत्व आनन्द भन्ने दिँदैन। र त्यसको लागि चाहिँ हामी अहिले नै यो युवा अवस्था भनेको महत्त्वपूर्ण बेला हो, हुन त सबैले योग गर्नुपर्छ सबै उमेरमा, तर युवा उमेरमा भनेको अझ हामीले अन्य आसनहरूलाई एउटा लचकतालाई प्राप्त गर्न सक्छौँ भने हामीले हाम्रो शरीरलाई हामीले भनेअनुसारको चलाउन सक्छौँ र हाम्रो पुस्ताले ऋषिहरूले हाम्रा महात्माहरूले हाम्रा गुरुहरूले पनि त्यही आफ्नै शरीरलाई प्रयोगशाला बनाउनु भयो र त्यस्ता त्यस्ता निधिहरूलाई आज विश्व सामु छोडेर जानुभएको छ भने तपाईँ हामी पनि त्यो निधिबाट आएका मान्छेहरू अब इन्फर्मेसन मात्र लिने होइन ट्रान्सफर्मेसन अर्थात् रूपान्तरणको बाटोमा हिँड्न सकिन्छ। त्यसको लागि जति शब्द सुने पनि जस्ताको तस्तै हुन्छ, जति किताब पढे नि जति जे गरे नि जबसम्म सेल्फ तपाईँको जर्नी जो अटो सजेसनदेखिका विभिन्न विधिहरू छन् त्यसलाई चाहिँ पालना गर्ने बाटोमा गयो भने सुखानुभूति पनि प्राप्त हुन्छ र हामी एउटा हाम्रो कान्ति ओज अनि तेज वीर्यले भरिपूर्ण एउटा गजबको युवा बन्छौँ। त्यसकारणले भन्ने गरिन्छ बालकमा जस्तो सरलता, युवामा जस्तो जोस, सन्यासीमा सन्यासीमा जस्तो समर्पण, वृद्धमा जस्तो होस, यी कुराहरूलाई चाहिँ हामीले व्यवस्थित गर्न सक्छौँ, तब मात्रै हामीले भित्रको आनन्दलाई कोट्याउन सक्छौँ। राजनज्यू सर साह्रै महत्त्व कुरा गर्नुभयो सर, थ्याङ्क यू सो मच। सो म यो भन्दै गर्दा हामीसँग अर्को एउटा मैले प्रश्न पनि राख्न चाहेँ, यहाँनिर अलिकति लामो प्रश्न राख्नु भएको छ बट म यसलाई पढेर पनि सुनाउँछु। हार्दिक नमन सर, हाम्रो नेपालतिर पढ्ने सिलसिलामा एसी रिजल्टपछि जुन हाम्रोतिर विदेशतिर जानेहरूको लहर लाग्ने गर्छ, यो कुन कारणले हुने गर्छ र कसरी यसलाई समाप्त गर्न सकिन्छ? आदरणीय आजको सरलाई मेरो जिज्ञासा यो विषयलाई लिएर हामीलाई पछिल्लो समयमा युवाहरूलाई कसरी आफ्नो मुलुकमा बसेर आफ्नो लागि केही गर्न सकिन्छ भनेर मेरो आदरणीय दाई युवा सम्मेलनका भीमबहादुर साउदले अहिलेको समयमा हामीलाई धेरै किसिमको काम गरिरहनु भएको छ, आदरणीय दाईलाई पनि धेरै धेरै धन्यवाद भनेर भन्नुभएको छ। अरेश साउदले राख्नु भएको छ यो प्रश्न, सर किन हो साथै विदेशको हामीसँग एउटा यो जुन लोभ लालच
कुनै एक हिसाबले या त्यो आकर्षण पनि भन्न सकिन्छ, लोभ लालच मात्रै पनि होला कि के किसिमले चाहिँ अहिले धेरै युवाहरू विदेशी रहनु भएको छ र यसले भविष्यमा कस्ता खालका दुर्घटनाहरू निम्त्याउन सक्छन् यसका बारेमा पनि अलिकति हामीलाई हजुरको आफ्नो अनुभवबाट केही बताइदिनुहोस्। अवश्य अवश्य मेव राजनज्यू, अहिले चाहिँ विदेशमा जाने लहर हुन त हाम्रो एन्थ्रोपोलोजीलाई सोसाइटीलाई हामीले मन्थन गर्ने हो भने जब जब ढुङ्गे युगदेखि नै मान्छेहरू एउटा गुफाबाट अर्को गुफामा, एउटा जङ्गलबाट कन्दमूल फल्न पाए अर्को जङ्गलमा, गाउँबाट अलि सहर राम्रा, पहाडबाट तराईमा झर्ने त्यो पनि भएन, नेपालबाट अथवा विभिन्न जिल्लाबाट लाहोर भनेर पाकिस्तानको लाहोर जाने अथवा दिल्ली जहाँ जहाँ सहर छ त्यहाँ जाने र मान्छे चाहिँ चलायमान हुँदै गइरहेको थियो र जहाँ बढी सम्भावना र जीवनका अवसरहरू छन् त्यहाँ चाहिँ बढी मात्रामा जाने र त्यो चाहिँ एउटा मानवीय गुण नै रहेछ। संसारको इतिहास नै हेर्ने हो भने पनि जसरी युरोप अमेरिका बन्यो त्यो पनि बाहिरका मान्छे आए, अस्ट्रेलिया बाहिरको मान्छे आए भने मान्छे एउटा गतिशील नै रहेछ, जहाँ अवसर छ त्यहाँ जाने, जसरी चाहिँ विभिन्न अरहाँची पाल्पा अथवा कहाँ कहाँका मान्छे बुटोलमा आउने अथवा चितवनमा झर्ने अथवा पस्तरे जिल्लाका मान्छे आफ्नो गाउँ छोडेर चाहिँ तपाईँको काठमाडौँ झर्ने, यो एउटा चलायमानशीलता हो र त्यो सँगसँगै विदेश भनेर चाहिँ पछिल्लो चरणमा अब सजिलो र सहज रूपमा स्थायी बसोबास दिने आकर्षणहरू देखाएर केही विकसित देशहरूले आफ्ना ट्याक्स पेयरहरू चाहिँ बटुलिरहेका छन् र त्यसै क्रममा त्यसैको एक खालको लोभ भनौँ अथवा जीवनलाई अलिक गुणस्तर चाहिँ राम्रो हुने देशमा गइयो भने राम्रो हुन्छ भनेर हाम्रो पनि युवा पुस्ताहरू त्यसरी बढीभन्दा बढी गएको देखिन्छ। तर यसले चाहिँ के गर्न सक्छ भने एउटा कुरा चाहिँ जुन हाम्रो जनशक्ति छ देशलाई बनाउन सक्ने कुरा छ, हामी चाहिँ एउटा मजदुर सप्लाई गर्ने अथवा युवा जनशक्ति सप्लाई गर्ने देश मात्रै भएर त्यो शक्तिहरू चाहिँ कम हुँदै गइरहेको अवस्था छ भने अर्कोतर्फ चाहिँ यसले केही मात्रामा सम्भावना, जसले केही गर्छु भन्छ, जसले चाहिँ जिन्दगीमा प्रतिस्पर्धा त्यहाँको लागि मात्रै होइन म चाहिँ संसारकै लागि केही गर्न सक्छु भन्नेहरूलाई चाहिँ एउटा प्लेटफर्म पनि दिएको छ र यसले चाहिँ एउटा तत्काल नेपाललाई केही घाटा गर्छ पक्कै पनि। त्यही भएर हामीले पनि यसलाई विषयलाई मध्यनजर गरेर अहिले विश्वभरि नै हामीले यस्तो अभियान चालेका छौँ कि तपाईँहरू संसारबाट हामी जसरी चराहरू आहारा खोज्न निस्किन्छन् र बेलुका गुँडमा जान्छन् त्यस्तै गरेर सबभन्दा पहिलो हामी पनि एक समय पछाडि सिप र योग्यता अथवा प्रविधि लिएर नेपाल फर्काउ र त्यो अभियान हामीले चलाइरहेका छौँ भने, दोस्रो यदि तपाईँ फर्किनै नसक्ने अवस्था छ भने तपाईँको सिपलाई फर्काउनुहोस्, त्यो पनि सकिने अवस्था छैन भने धनलाई फर्काउनुहोस्, तर आफ्नो जुन चाहिँ माटो जहाँबाट प्राण भरियो हामीले, जहाँबाट रगत हामीले यो जीवन प्राप्त भयो, जुन भूमिले हामीलाई तिग्रा लगाइदियो पाखुरा लगाइदियो त्यस्तो भूमिबाट जब हामीले केही गर्नुपर्ने बेलामा चटक्कै बाहिर गयौँ भने त्यस भूमिप्रतिको ऋण के एउटा अन्य हिसाबले तिर्नु पर्यो, नभएदेखि चाहिँ हामी कुनै न कुनै रूपमा हामीले गरेका उपलब्धि चाहिँ देशको प्रगतिसँग जोडिनुपर्छ भन्ने पनि अभियान हामीले चलाइरहेका छौँ। त्यसै कारणले हाम्रो विश्व शान्ति अध्यात्म विज्ञान समाज भनेर अहिले विश्वका करिब करिब तपाईँको 55 देशमा हाम्रो शाखा विस्तार छ, हामी प्रत्येक युवाहरूलाई त्यसरी ट्रेनिङ पनि दिइरहेका छौँ भने नेपालमै पनि हरेक वर्ष हामी हरेक 3-3 महिनामा आएर विभिन्न ठाउँमा चाहिँ सकभर विदेश नजानुहोस्, जानै पर्छ भने हाम्रै सिप लिएर जाने, अब श्रम बेच्न जाने होइन विवेक बेच्न जाने हो, अब जानै पर्यो भने एउटा बौद्धिकता लिएर जाने हो भनेर चाहिँ हामीले यो कार्यक्रम पनि गरिरहेका छौँ। तसर्थ सकिन्छ भने हामी जहाँ छौँ हाम्रो माटोबाट हामीले गरेका आविष्कारहरूबाट हाम्रै देशलाई समाजले लाभ पुग्ने गरी हामी त्यहीँ केही गरौँ, सकिँदैन भने मात्रै एउटा सिङ्गो शरीर लिएर मजदुर बनेर चाहिँ विदेश जान्छु भनेर हामीले त्यो खालको ट्रेन्डलाई चाहिँ समाप्त पार्नुपर्छ र हामीले त्यो सम्भावनाहरूको उजागर गर्ने र विभिन्न ट्रेनिङहरू दिने र सरकार एउटा नीतिगत रूपमै त्यसलाई चाहिँ पोलिसीगत रूपमै परिवर्तनको लागि पहल गर्न सकिन्छ, नभएदेखि चाहिँ अहिले यस्तो भइसक्यो कि देश चाहिँ सबै देशमा जो जहाँ जान मन लाग्छ ल सबैलाई भिजा दिने भन्यो भने झन्डै खाली नै होला भने जस्तो भइसक्यो र जति मान्छेले जति भने पनि आफू जान्न भने पनि आफ्ना छोराछोरीलाई जान तयार पारिरहेको र अथवा मौका कसैले मौका नपाएर अब त्यस्तो पनि भइरहेछ भने, तर यहाँ आइसकेपछि चाहिँ धेरै मान्छेहरूले जसरी आफ्नो घरमा के छ र के छैन भन्ने कुरो घर छोडेपछि मात्रै थाहा पाउँछ, छिमेकीमा गएपछि मात्रै आफ्नो घरको चुलो कस्तो थियो आफ्ना चाहिँ वस्तुभाव कस्तो थियो भन्ने थाहा हुन्छ भने, जस्तै यहाँ आएपछि चाहिँ एउटा तपाईँको विदेशमा आएपछि यहाँको चुनौतीहरू यहाँको रहन सहनले देखिसकेपछि मान्छेहरू चाहिँ पुनः आफ्नो देशमा फर्कनको लागि अथवा मातृभूमिप्रति केही गर्नको लागि यो एउटा खालको चाहिँ
अभियान र लहर पनि चलेको छ त्यही लहरलाई ग्र्याप्स गर्दै हामीले अगाडि बढेका छौँ हुन सक्छ भोलिका दिनमा तपाईँहरू जस्तो एउटा अभियानकर्ताहरूकै साथमा हाम्रो अभियान पनि मिसेर त्यसलाई जोडाउन सकिन्छ भन्ने लाग्छ मलाई राजनज्यू हजुर जाँदा जाँदै अन्तमा हामी करिब करिब 40 मिनटको हाराहारीमा छौँ सो जाँदा जाँदै अहिलेका युवाहरू अरू जतिले पनि हामीलाई हेरिरहनु भएको छ यो पछि युट्युबमा पनि राखिने भिडियो हो त्यसैले अहिले हामीलाई हेरिरहनुहुने सम्पूर्ण दर्शक युवाहरूलाई के भन्न चाहनुहुन्छ सर हजुर सम्पूर्ण दर्शकहरूलाई म के जान्न चाहन्छु भने सबभन्दा ठुलो कुरो चाहिँ हामीले जीवनमा म पाँचवटा कुरा सानो संक्षिप्तमा भन्न चाहन्छु पहिलो कुरो चाहिँ जो जहाँ जन्मिनु भएको छ सबभन्दा पहिला चाहिँ हाम्रोमा हीनता बोध राख्नु भएन हामीमा अथाह सम्भावना छ जसरी हरेक ढुङ्गामा एउटा मूर्ति बन्ने सम्भावना छ हरेक व्यक्तिमा त्यो अनन्त सम्भावनाहरू छ तसर्थ तपाईँले त्यो पहिलो हीनतालाई फाल्नु पर्यो भने दोस्रो चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि हाम्रो इनर क्लिन्जिङ गर्नु पर्यो बेरोजगार हुनु अथवा पैसा नहुनु समस्या होइन जोन रस्किनले जसरी भनेका छन् रित्तो खल्ती समस्या होइन रित्तो मस्तिष्क चाहिँ समस्या हो तसर्थ चाहिँ हामीले जो जहाँ छौँ एउटा चाहिँ पहिला इनर क्लिन्जिङमा जाउँ हामीलाई जसरी हिमाल हेर्नको लागि बादलले छेकिरहेको छ अथवा अरूले छेकिरहेको छ भने त्यसको दृश्य आउँदैन त्यसै गरेर तपाईँ हामी बीच पनि जुन बोध जुन आत्म र चेतना जान्ने जुन विद्या छ हाम्रै भूमिबाट निस्किएको हरेकले एक घन्टा आफूलाई लगानी गर्नुहोस् योगको लागि लगानी गर्नुहोस् ध्यानको लागि लगानी गर्नुहोस् पुस्तक अध्ययनको लागि अध्ययन गर्नुहोस् अध्ययनशील बन्नुहोस् मात्र पाठ्य पुस्तक र पढाइको होइन र त्यस्तै गरेर बिहानै उठेर प्रत्येक युवाले राम्रो काम गर्नको लागि मनलाई स्थिर बनाउनुपर्छ आवर बॉडी इज कंट्रोल बाय माइंड तसर्थ अस्थिर मनले कहिले पनि उपलब्धि हासिल गर्न सक्दैन मनलाई स्थिर बनाउनको लागि पहिलो कुरो चाहिँ हाम्रो भोजन शुद्धि गर्नु पर्यो र भोजनलाई शुद्धि गर्नको लागि जुन एउटा ब्रह्माण्डमा हामीले जति सात्विक भोजन गर्छौँ त्यति मान्छे प्राकृतिक बन्दै जान्छ र त्यसभित्र सम्भावना धेरै छन्